मसीह र हजुरले पनि एक आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस् र हात उचाल्नुभएको बिरामी जति उभिनुहोस् र तपाईँलाई जहाँ समस्या छ त्यहाँनिर आफ्नो हात राख्नुहोला र अरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन् भने ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदैछौँ र येशूको कुराको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा, आमेन। हुन्छ, बस्नुहोला। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले के गरोस्, खाना पनि नखाओस् है। हामीले भनिराखेका छौँ मण्डलीबाट म के पाउँछु भनेर होइन कि म परमेश्वरको राज्यको लागि के दिन सक्छु, त्यो उद्देश्य लिएर हामी आएका छौँ, आमेन। अनि परमेश्वरले तपाईँको कारोबारमा, तपाईँको अर्थतन्त्रमा, तपाईँको तलबहरूमा परमेश्वरको आशिष चाहिन्छ भन्ने तपाईँ महसुस गर्नुहुन्छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। अनि कतिजनाको स्कुल फीहरू मा सहायता चाहिन्छ, परमेश्वरले आर्थिक ढोका खोलिदिउन्, आमेन। अनि कतिजनाको रुपियाँ पैसा फसेको छ भने त्यो पनि हामी प्रार्थना गर्नेछौँ। र पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यहरूको अर्थतन्त्रमा परमेश्वरले बेहिसाब आशिष र उन्नति दिउन्, त्यसको लागि प्रार्थना गर्नेछौँ, आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जनहरूको अर्थतन्त्रमा, तलबहरूमा, प्रभु चाहिँ कारोबारको भोल्युमहरूमा तपाईँले प्रशस्त गरिकन वृद्धि दिनुहोस्। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका हरेक सदस्यहरूको बालबच्चाहरूको स्कुल फीहरू जुटाइदिनुहोस् प्रभुजी। जतिजनाको रुपियाँ पैसाहरू फसेको छ त्यसलाई पनि हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, अनि हरेकलाई ऋणबाट मुक्त जीवन दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ साँच्चै नै अनि हरेकलाई प्रभु दिने व्यक्ति बनाउनुहोस् पिता। अनि हरेकलाई प्रभु जसरी तपाईँले आशिष दिनुहुन्छ, तपाईँलाई दशांश, स्वेच्छाको बेटी, प्रेम बेटी, धन्यवादको बेटी दिनलाई सहायता गर्नुहोस् येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामीसँग आज अघि एउटा सूचनामा छुटेछ, आजबाट बाहरूको सङ्गति पनि हुन्छ है। तपाईँ कतिजना बाहरू हुनुहुन्छ हात उचाल्नु त। बाहरू, आज बाहरूको सङ्गति हुन्छ है। अनि अस्ति चाहिँ कमल बाको खुट्टामा अलिकति बिसन्चो भएर उहाँले गर्न सक्नु भएन, आज चाहिँ हुन्छ। त्यसैले दिदीबहिनीहरू यता अगाडि आइदिनुहोस्, बाहरू पछाडि गर्ने कि त्यसो गर्दा पनि हुन्छ पछाडि, किनकि हामीलाई बाहरूको सङ्गति पनि चाहिन्छ, आमेन। र कोही हप्ता हामीले समय नपुगेको कारणले गर्दाखेरि हामी आज फेरि त्यसलाई हेर्दैछौँ। प्रभावकारी सेवकाईको निम्ति येशूको नमुना वा जिजस मोडल फर इफेक्टिभ मिनिस्ट्रीको तेस्रो खण्डलाई आज हामी हेर्नेछौँ। र हामीले गएको हप्ता हेरेका थियौँ कि यूहन्ना 18:15 अनुसार प्रधान पुजारीले चेला यूहन्नालाई राम्रोसँग चिन्दथे है। अनि यसबाट यो बुझ्न सकिन्छ तिनीहरू गरिब जालारी थिएनन्। प्रभु यीशु ख्रीष्टले जो चेलाहरूलाई सेवकाईमा बोलाउनु भयो तिनीहरू गरिब जालारी थिएनन्, तिनीहरू सफल माछा व्यापारीहरू थिए, उनीहरू व्यावसायिक मानिसहरू थिए। त्यसैले हामीले बाइबलबाट एउटा कुरा स्पष्ट हेरेका छौँ कि परमेश्वरले अल्छे मान्छेलाई चुन्नुहुन्न, उहाँले काम गर्ने मानिसको परिकल्पना गर्नुभएको छ। अनि तिनीहरू सफल माछा व्यापारीहरू थिए। तिनीहरूले आफ्नो व्यापार अन्तर्राष्ट्रिय लेभलमा गर्नुपर्ने हुँदा है तिनीहरूलाई हिब्रू, अरामाइक र ग्रिक भाषा बोल्न आउँथ्यो। उनीहरूले कमसेकम 3वटा भाषा बोल्थे। अनि कतिजनालाई ल्याटिन भाषा पनि आउँथ्यो, त्यसैले 4वटा भाषा बोल्न सक्थे। यसो तिनीहरूकोमा आउनुहुन्छ, ती चेलाहरूकोमा, ती माछाका सफल व्यवसायीहरूकोमा। अनि तिनीहरू केही महिना पहिले बत्तिसमा दिने यूहन्नासँग हुँदाखेरि नै येशूको पछि लाग्ने घोषणा गरेका थिए उनीहरूले, किनकि बत्तिसमा दिने यूहन्नाले भनेका थिए हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, उनीहरूले येशू ख्रीष्टलाई देखाएका थिए। त्यसैले येशूले तिनीहरूलाई भन्नुभयो मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालारी बनाउने छु। सुन्नुहोस्, प्रभु यीशुले राजाको पछि लाग भन्नु भएन, प्रभु यीशुले प्रधान पुजारीको पछि लाग पनि भन्नु भएन। उहाँले मेरो पछि लाग र म तिमीहरूलाई
मानिसहरूको जालरी बनाउनेछु। सुनस्, शैतानले पनि यही भाषालाई प्रयोग गरेर त्यसले मानिसहरूलाई आफ्नो निम्ति ल्याउँछ। छुट्टा शिक्षकहरूले मण्डलीमा माछा मार्न प्रयास गर्छन् है, उनीहरूले मण्डली धाउँछन् अनि मण्डलीभित्र कतिवटा व्यक्तिहरू छन् जसले ख्रीष्ट येशूको मण्डलीलाई आफ्नो निम्ति उनीहरू जालमा पार्न चाहन्छन्। अनि हामी जहिले पनि होसियार गर्नुपर्छ। एकजना डेभिड सोरेनजी भन्ने एकजना परमेश्वरको दास हुनुहुन्छ। हुन त उहाँसँग मेरो व्यक्तिगत भेटघाट छैन, तर परमेश्वरले हामीलाई कसो इमेल कन्ट्याक्ट भएर हामी परमेश्वरको वचनको बारेमा कुराकानी गरिरहन्छौँ। अनि यो परमेश्वरको दासले मलाई एउटा चाखलाग्दो कुरा लेख्नुभयो। मण्डलीमा दुई किसिमको मानिसहरू विशेष गरी ख्रीष्ट येशूको मण्डलीलाई भत्काउनको लागि आउँछ। दुई किसिमका, एउटा चाहिँ मास्क क्रिस्चियन वा मुकुण्डो क्रिस्चियन। बाहिरपट्टि हेर्दाखेरि चाहिँ क्रिस्चियन भाषा छ, उनीहरूसँग क्रिस्चियन बोलीचाली पनि छ, क्रिस्चियन शब्द छ, तर भित्रपट्टि चाहिँ तिनीहरू शैतानको मण्डलीका सदस्य रहेछन्। यो डेभिड सोरेनजी चाहिँ हाम्रो अमेरिकाको विश्वासी भएको कारणले अनि त्यहाँ थुप्रै शैतानिक मण्डलीका शैतानको चर्चेसहरू पनि छ। अनि उहाँले एउटा अनुभव मलाई लेख्नुहुन्छ कि उहाँको जीवनमा एकजना परिवार एकदमै राम्रोसँग मिल्ने गरेर आयो अनि हेर्दाखेरि एकदमै परमेश्वरको वचन पनि बोल्ने, सबै कुरा गर्ने। अनि त्यसपछि उसले पहिलो कुरा के माग्यो भने मलाई तपाईँको मण्डलीमा पद र अलिकति तलब दिनु न भनेर माग्न आएछ। अनि यो मुकुण्डोवाला क्रिस्चियन, डेभिड सोरेनजीको भनाइअनुसार मुकुण्डोवाला क्रिस्चियनहरू चाहिँ मण्डलीभित्र छिर्नुको मुख्य कारण पैसा र पद रहेछ। उनीहरू पैसा लिन चाहन्छन्, उनीहरू पद खोज्न चाहन्छन्, अनि उनीहरू मण्डलीको सिंहासनमा आफै बस्न चाहन्छन्। अनि वास्तवमा यिनीहरूले चाहिँ अरू चर्चेसहरूमा पनि गएर है धेरैचोटि त्यहाँको मण्डलीलाई फुटाउने, परिवारलाई भत्काउने यो दुईटा काम गर्दो रहेछ। अनि त्यसपछि उनीहरू यो हाम्रो डेभिड सोरेनजीकोमा आउँछन्। तर परमेश्वरको आत्माले कसो उहाँलाई बचाउनु भयो, ती व्यक्तिहरूलाई उहाँले छिर्न दिनु भएन। तर केही समय उनीहरूले सुरुमा उनीहरूलाई त्यो मान्छेहरू चिन्न नसकेको कारणले उनीहरूसँग गएर सम्बन्ध राखे अनि उनीहरूको द्वारा मण्डलीका अरू सदस्यहरूसँग पनि घुलमिल भयो। अनि त्यसपछि यो मान्छेहरू मण्डलीमा तलब र पद नपाएको कारणले अनि मण्डलीको सदस्यलाई उनीहरूको मण्डलीलाई ध्वस्त पार्ने, मण्डलीको परिवारलाई ध्वस्त पार्नलाई व्यापक रूपमा चलेका रहेछ। अनि तिनीहरू चाहिँ त्यो मण्डलीमा जसरी परमेश्वरले म तिमीहरूलाई मानिसहरूको जालरी बनाउँछ भन्छ नि, अनि त्यो मण्डलीलाई पक्रिने, त्यो मण्डलीको जालरी बनेर त्यसलाई शैतानको निम्ति बोलाउने गर्दा रहेछ। अनि त्यसपछि उहाँले दिनुभएको अर्को एउटा चाहिँ यो नेपाली शब्द अलिकति अप्ठ्यारो छ। मैले भिक्टमलाई सिकारी भन्दो रहेछ भनेको मतलब खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भन्ने आत्मा, नेपालीमा जस्ताको तस्तै भन्नु पर्दाखेरिलाई यो कतिजना मान्छेले भन्छ नि खुकुरीको चोट अचानोलाई भन्दा अनि उसले चाहिँ आफूलाई अचानो भनेर प्रस्तुत गर्छ। कतिजना मान्छेहरू चाहिँ म चाहिँ अचानो हो, त्यो मान्छेले मलाई चोट पारिराखेको छ, उसले पनि मलाई चोट पार्छ, उसले पनि मलाई चोट पार्छ, पास्टरले मेरो कुरा सुन्दैन है। अनि उनीहरूको कुरा नै के हुन्छ, यो विभिन्न व्यक्तिहरूले उसलाई चोट पारेको कुरा सुनेर उसले बताउँछ। अनि त्यसपछि अरूबाट दया खिच्ने आत्मा, अरूसँग दया लिने आत्मा। अब तपाईँले आफूलाई म कठै बिचरा होइन, मलाई जसले पनि हेपिराखेको छ, मलाई चोट पारिरहेको छ, मलाई कसैले पनि माथि उठ्न दिएन भन्यो भने चाहिँ तपाईँलाई दया जाग्छ नि त हो। अनि यो किसिमको आत्मा रहेछ एउटा। अनि हाम्रो डेभिड सोरेनजीले अनुभव गर्नुभए अनुसार अनि उनीहरू चाहिँ आफूलाई कठै बिचरा देखाएर अरूहरूको दया खिच्ने अनि अरूबाट अलिकति पैसा पनि झारिहाल्ने हो, म कठै बिचरा। अनि अब हाम्रो मान्छेहरू विशेष गरी नेपालमा इन्डियाको तुलनामा नेपालीहरू धेरै दयालु हो। त्यसैले नेपालमा इन्डियाबाट भिख माग्नको लागि मानिसहरू ग्रुपमा आउँछ, किनभने इन्डियामा माग्दा पनि इन्डियाको मान्छेले दिँदैन। त्यसैले नेपाली मान्छेहरू अलिक दयालु
अनि यसो अप्ठ्यारो परिस्थिति देखेपछि गोजीबाट पैसा फुत्किहाल्ने क्या। अनि त्यस्तो खालको एउटा आत्मा हुँदो रहेछ त्यो पनि। अनि तिनीहरूले मानिसहरूबाट आफ्नो कुरा पोखाएर अनि तपाईँको दयालाई लिने प्रयास गर्छ। त्यसैले हामी यो क्षेत्रमा पनि होसियार गर्नुपर्ने रहेछ। अनि उनीहरूको मुख्य कुरा चाहिँ के भने आफैलाई उचाल्नु र शैतानको निम्ति काम गर्नु। अनि यो दुईटा किसिमको व्यक्तिहरू है, म कठै विचारका आत्मा र मुकुण्ड क्रिस्चियन, उनीहरूको पृष्ठभूमि हेऱ्यो भने, उनीहरूको बुवा बाजेहरूको पृष्ठभूमि हेऱ्यो भने चाहिँ प्रायः जसो उनीहरू तन्त्र मन्त्र बोक्सी विद्या धामी झाँक्री गरिराखेको हुन्छ। अब सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, हामीहरूको नेपालीमा एउटा भनाइ के छ भने झाँक्रीहरू चाहिँ राम्रो, बोक्सी चाहिँ नराम्रो हो। तर वास्तवमा कुरा के हो भने झाँक्री पनि बोक्सी हो, बोक्सी पनि झाँक्री हो, दुवै एउटै ड्याङको मुला। कसैले पनि यो नठानिन्छ त्यो झाँक्री चाहिँ राम्रो होइन, झाँक्री पनि बोक्सी नै हो। अनि उनीहरूको कुरा चाहिँ के हुन्छ, उनीहरूको बाबुबाजेहरूमा त्यो कुरा श्राप हुन्छ है। अनि त्यो श्राप नजानिदो ढङ्गले त्यो उनीहरूको छोराछोरीमाथि आएको हुन्छ। अनि उनीहरूले त्यो त्यही आत्मा चाहिँ लिएर आउँछन्। अनि त्यहाँबाट छुटकारा पाउनुपर्छ। त्यहाँबाट छुटकारा पाएको छैन भने त्यो मान्छे चाहिँ जहिले पनि अरूलाई आफ्नो मुठीमा पार्ने है। अनि उनीहरू यो दुईटा आत्मा लिएर मानिसहरूसँग दया खिच्ने, कसरी हुन्छ उसको मनलाई आफ्नो कब्जामा पार्ने, त्यो किसिमको प्रयास गर्छ। अनि शैतानले यस प्रकारले मण्डलीलाई आफ्नो कब्जामा पार्ने प्रयास गरिराखेको हुन्छ। अनि हामी एकदमै होसियार गरौँ प्रियहरू है। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो मेरो पछि लाग, कुनै व्यक्तिको पछि लाग भन्नुभएको छ, मण्डलीको पास्टरको पछि पनि लाग्ने होइन। हरेक पास्टर, हरेक सेवकहरू, हरेक अगमवक्ताहरूको मुख्य कुरा, अस्ति हाम्रो अफ्रिकामा हाम्रो पास्टर कन्फरेन्समा पनि त्यहाँ कतिजना अगमवक्ता, कहिले काहीँ मलाई मान्छेहरूको अगमवक्ता पनि उनीहरूको सेवकाई सुरुमा राम्रो जस्तो लाग्ने, पछि चाहिँ शङ्खै लाग्ने क्या। अगमबाणी बोल्यो, अब वचनअनुसार ठिकै बोल्या हो, त्यसैले क्वेसन गर्ने कुरा भएन। बजारमा अब त्यो के किन्न गयो, फेरि एउटा भूतले सताएर, भूतले न्याकेर फेरि आयो, फेरि हामीले प्रार्थना गरेर छुटकारा दिनु। कस्तो खालको अगमवक्ता? एउटा भूतलाई येशूको नाममा धपाउन सक्दैन भने त्यो कस्तो अगमवक्ता? अनि त्यसपछि उसको अगमबाणीको सेवकाई पनि शङ्खा गर्नुपर्ने बाध्यता भयो कि भएन भन्नु त ल? येशूको नाममा एउटा भूतलाई धपाउन सक्दैन भने फेरि के अगमबाणी बोलेर हिँड्नु, के सेवकाई गर्नु? फेरि त्यो हाम्रो कन्फरेन्समा त्यही अगमबाणी बोलाएछ त्यहाँबाट। तर म चाहिँ फेरि भनिहाल्छु क्या, मलाई कसैको अगमबाणीदेखि चिन्ता छैन। तर मैले उनीहरूलाई भन्छु, तपाईँको अगमबाणीले मानिसलाई येशूमा डोराएन भने चाहिँ तपाईँको अगमबाणी रद्दीको टोकरीमा फालिदिन्छ। मैले त्यसै भन्थेँ, तपाईँको आराधनाले, तपाईँको सेवकाईले, तपाईँको प्रचारले मानिसलाई येशूमा डोराउँदैन भने त्यो सबै सेवकाई रद्दीको टोकरीमा फालिन्छ, त्यसको काम छैन। अनि मैले उनीहरूलाई सोझै यो कुरा भने कि यदि हाम्रो यो सम्मेलनले येशूको नामलाई उचाल्दैन भने म अर्कोचोटि देखाउँदा पनि आउँदैन। तर प्रभुलाई धन्यवाद होस्, त्यसो हुन पाएन। आमेन। अनि हामीले जस प्रार्थना गरिराखेका छौँ, हाम्रो अन्तर्राष्ट्रिय झुन्ड प्रार्थना, प्रभुलाई धन्यवाद होस्, हामी प्रार्थनामा एकदमै गर्ने। अनि त्यहाँ धेरै प्रार्थनाका योद्धाहरू पनि आउनुभयो, कतिजना 83 वर्षको आमाहरू पनि आउनुभएको थियो, कतिजना दिदीहरू आउनुभएको थियो, परमेश्वरलाई धन्यवाद, कतिजना भाइहरू आउनुभएको थियो, परमेश्वरका दासहरू थिए त्यहाँनिर। तर कोहीहरू चाहिँ अलिकति कमजोर पनि थिए, त्यसैले अवश्य कमजोर विश्वासलाई हामीले प्रभुमा अगाडि बढाउँछौँ है। सुन्नुहोस्, त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ मेरो पछि लाग, मेरो पछि लाग, येशूको पछि लाग। अनि कहिलेकाहीँ यस्ता खालका मानिसहरू तपाईँको घरमा आउँछ अनि तपाईँलाई आएर बहकाइदिन्छ, अनि तपाईँ पनि तुरुन्तै बहकिनुहुन्छ। कस्तो मान्छे हो, जसले जे भन्यो त्यसैको पछि लाग्नु पनि किन हो? किन भन्छ अब त अलिकति तपाईँलाई पनि त छुट्याउन सक्ने क्षमता त होला नि। आमेन। अनि त्यसपछि कोही मान्छेहरू कति छिटो बगिन्छ त्यो, अनि त्यसपछि उनीहरू निन्दा गर्न सुरु गर्छ। पहिलो कुरा उनीहरू आउँछन् दशांशको विरुद्धमा बोल्छ, त्यो चर्चले दशांश मात्र खान्छ, चर्चले दशांश खान्छ। प्रभुलाई धन्यवाद, आज कमसेकम तपाईँले हिसाब किताब त सुन्नुभयो नि। आमेन।
सुन्नुहोस्, तपाईँले दशांश दिनु भएन भने, तपाईँले आशिष पाउनु भएन भने नभन्नुहोस् क्या फेरि मलाई। अब दशांश दिएर गरिब भएको कतिजना हुनुहुन्छ? हात उचाल्नुहोस् त। दशांश दिएर गरिब हुनुभएको व्यक्ति हात उचाल्नुहोस्। तर कतिजनासँग रुपियाँ पैसाको अभाव भइरहन्छ किनकि उनीहरू दशांश दिँदैन। कतिजना व्यक्तिले दशांश दिएको कारणले गर्दाखेरि सधैँभरि पैसा नभए पनि आपत पर्दाखेरि चाहिने बेलामा त्यो पैसा आउँछ क्या। आमेन। परमेश्वरले छिटाउनुहुन्छ। सधैँभरि गोठभरि यत्रो नोटको पोका राखेर किन हिँड्नु पर्छ? चोरले पनि त चोर देला नि। किन भन्छ होला, आवश्यक परेको बेलामा तपाईँलाई पैसा आयो भने त भयो नि। त्यसैले प्रियहरू, कतिजना मान्छेहरू नजानिदो रूपमा उनीहरूले दशांशको विरुद्धमा बोल्छ नि, परमेश्वरको दण्ड तपाईँमाथि आउँछ। कोही कोही मान्छेहरू जेलखानमा पनि परेका छन् किनभने उनीहरू त्यो चर्चमा दशांश दिनु हुँदैन। हामीले दशांश दिएर त पास्टरले खानुपर्ने, दशांश नदियो त पास्टर भोलि भोकै पर्छ। त्यस्तो खालको कुरा सिकाउने मान्छेहरू जेलमा बस्नु परेछ। जो मान्छेहरू परमेश्वरको विरुद्धमा अरूलाई बहकाउँदै हुन्छ, अन्तमा परमेश्वरको दण्ड पनि आउँछ। आमेन। त्यसैले परमेश्वरले हामीलाई मानिसहरूको जालरी बनाउँछ कसको निम्ति? परमेश्वरको राज्यको निम्ति, येशू ख्रीष्टको निम्ति। आमेन। शैतानको निम्ति होइन। हामीले परमेश्वरको निम्ति मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउँछौँ ताकि हामी मात्रै स्वर्गमा जाने होइन, हाम्रो नेपालका सम्पूर्ण जातिहरू, हाम्रा आफन्तहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा नातेदारहरू पनि हामीसँगै परमेश्वरको राज्यमा जान सकुन्। अनि प्रभु येशू ख्रीष्टको शिक्षा, उहाँको सेवकाईको तरिका चाहिँ त्यो कि मेरो पछि लागेर म तिमीहरूलाई मानिसहरूका जालरी बनाउँछु। त्यसैले प्रभु येशूले त्यो शिक्षा दिनुहुन्छ, प्रभु येशूले शक्ति दिनुहुन्छ। आमेन। त्यसैले हामीले खोजी गर्नुपर्ने व्यक्ति चाहिँ प्रभु येशू रहेछ। जबसम्म तपाईँले प्रभु येशूलाई पाउनुहुन्छ उहाँलाई खोज्नुहोस्, किनकि भने बाटो सत्य र जीवन म मात्रै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा परमेश्वर पिताकोमा पुग्न सक्दैन। आमेन। त्यसैले परमेश्वर पिताकोमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँले आज नै येशू ख्रीष्टलाई विश्वास गर्न आवश्यक छ। अनि यो येशूले दिनुभएको महत्त्वपूर्ण आज्ञा थियो। अनि अरू यहुदी रब्बाईहरूले यस प्रकारले आज्ञा दिँदैनथे। यहुदीहरूको साहित्यमा पनि यस्तो मलाई पछ्याऊ भन्ने आज्ञा पाइँदैन है। अगमवक्ताहरूले जसले तिनीहरूले मानिसहरूलाई परमेश्वरलाई पछ्याउन, आज्ञाकारी हुन, व्यवस्थालाई पछ्याउन आग्रह गर्थे। उनीहरूले चाहिँ तपाईँले परमेश्वरको वचनलाई पछ्याउनु पर्छ भनेर उनीहरूले सिकाउँथे, तर उनीहरूले मलाई पछ्याउ भन्न सक्दैनथे। तर येशू ख्रीष्टको तरिका भिन्दै थियो। उहाँले मानिसलाई भन्नुभयो मलाई पछ्याउ, किनकि येशू ख्रीष्ट मात्र परमेश्वर हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट मात्रै हाम्रो पापको लागि क्रुसमा मर्नुभयो। येशूले मात्र हामीलाई जीवन दिनुभएको छ। येशूले मात्र हामीलाई निको पार्नुभएको छ। येशूले मात्र हामीलाई शान्ति दिनुभएको छ। मैले हिजो एउटा दाईको गवाई सुनिरहेको थिएँ, एकजना यहुदी दाई। अनि उहाँ चाहिँ लास्टमा सबै देवी देवता मूर्ति पूजा रुपियाँ पैसाको पछि लागेर उसलाई एकदमै अशान्ति भएको कारणले अनि उहाँ चाहिँ अब भोलिसम्ममा आत्महत्या गर्ने निचोडमा पुग्नु भएको छ। अनि त्यो रात उहाँले प्रार्थना गर्नुभयो, प्रभु येशू तपाईँ परमेश्वर हुनुहुन्छ भने मलाई प्रकट गर्नुहोस्, तपाईँले प्रकट गर्नु भएन भने म भोलि मर्छु। अनि उहाँ राति त्यो प्रार्थना गरेर सुत्नुभयो। अनि बिहानतिर उठ्दाखेरि उहाँले अर्कै महसुस गर्नु, उहाँले परमेश्वरको उपस्थितिलाई, येशूको उपस्थितिलाई अनुभव गर्नुभयो। अनि उहाँ आज पनि सेवकाई गरिरहनु भएको छ। प्रिय, जब हामी परमेश्वरलाई बोलाउँछौँ, येशू ख्रीष्टलाई बोलाउँछौँ भने येशू ख्रीष्टले उत्तर दिनुहुन्छ। आमेन। अनि उहाँको भनाइको अर्थ सबै कुरा त्यागेर उहाँलाई पछ्याउ भन्नुभएको थियो, विशेष गरी चेलाहरूको हकमा। जुन कुरा मर्कुस 8:34 भन्नुहुन्छ, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। कोही मानिस मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। उसको गलत उद्देश्य, गलत चाहनाहरूलाई हामीले इन्कार गर्न पर्यो। ऊ परमेश्वरको राज्यमा प्रधानमन्त्री बन्न आउने होइन क्या। आमेन। ऊ चाहिँ नै एकदमै हिरो बन्न आउने होइन। उसले आफ्नो सबै उद्देश्यलाई मारेर प्रभु म तपाईँको उद्देश्यलाई मात्र पुरा गर्न लाउँछु। तपाईँको इच्छा मेरो इच्छा, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको काम मेरो काम, त्यो उद्देश्य लिएर मात्रै आउँछ। तर जब उसले
अनि कतिचोटि मण्डलीमा मान्छेहरू होइन म भनेर उसले आफूलाई उचालेर आउँछ। तर हामीले येशू ख्रीष्टलाई, त्यसैले उहाँले हुन्छ कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गर्नुहोस्। उसले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो सम्पूर्ण कुरालाई इन्कार गरेर येशूको पछि लाग्न तयारी हुनुपर्छ र आफ्नो क्रुस उठाएर मेरो पछि लाग्नु। उसले दुःख उठाउनु पर्यो। आफ्नो क्रुसले के जनाउँछ? प्रभु येशू ख्रीष्टले आफ्नो क्रुस उठाउनु भयो, उहाँले आफ्नो मृत्युलाई बोक्नु भयो। येशूको निम्ति मर्न पनि तयारीका साथ हामी परमेश्वरको राज्यमा आउनु पर्यो। आमेन। अनि मण्डलीको कुनै मान्छेहरूले तपाईँलाई सुन्नुहोस्, कहिलेकाहीँ मान्छेहरू गलत आत्मा लिएर तपाईँलाई आउँछ भने तपाईँ कति छिटो भकिनुहुन्छ। कोही मान्छेले के भन्छ भने सुरुमा आएर तपाईँलाई आएर पास्टरको विरुद्धमा, मण्डलीको विरुद्धमा, सबैको विरुद्धमा, दशांशको विरुद्धमा बोल्छ अनि त्यसो गर्नु हुँदैन है भन्छ। पहिला खराब कुरा बोल्यो अनि त्यहाँबाट फेरि पस्ताव गर्न सक्छ। पहिला त्यो बोलेर पछि पस्ताव गर्नु सट्टा बोल्दै नबोले राम्रो हुने। आमेन। सुन्नुहोस्, जब हामी खराब कुरा बोल्छौँ शैतानलाई हामीले ढोका खोल्छौँ क्या खास। त्यसै कारणले हाम्रो डेभिड सोरेनजीले एउटा कुरा के भन्नु, उहाँको श्रीमती रेनेट के भन्ने नाम रहेछ, अनि उहाँको लागि विशेष प्रार्थना गर्न पनि उहाँले बिन्ती गर्नुभएको छ। अनि उहाँले यो खराब व्यक्तिलाई सुरुमा असल भन्ठानेर आउन दिनुभयो अनि शैतानले चाहिँ उनीहरूको जीवनमा काम गर्न सुरु गर्यो। अब शैतानलाई ढोका खोलिसकेपछि तपाईँको जीवनमा श्राप नआए के आउँछ? त्यो त स्वत। त्यसै कारणले हामीले परमेश्वरको वचन बोल्नुको महत्त्वपूर्ण कुरा चाहिँ त्यो कि जब हामी परमेश्वरको वचन बोल्छौँ स्वर्गदूतहरू तपाईँको पक्षमा काम गर्न सुरु गर्छन्। आमेन। त परमेश्वरले भन्छ कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, आफ्नो स्वार्थ, आफ्नो अभिलाषालाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। त यसको भनाइको अर्थ के भने अब हाम्रो जीवनका व्यक्तिगत उद्देश्यहरू अब छैन। मेरो एउटै उद्देश्य छ येशूको राज्यलाई देशमा फैलाउनु। मेरो एउटै उद्देश्य छ सारा नेपालीहरूले परमेश्वरलाई चिन्न सक्नु। आमेन। र मेरो एउटै उद्देश्य छ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि नै नेपालीहरूले प्रभुको सामने घुँडा टेकेर आफ्नो सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्न सक्नु। उनीहरूको दासत्वबाट उनीहरूले छुटकारा पाउन सकोस्, रोग बिमारबाट, शैतानको शक्तिहरूबाट, ड्रग्सको आदतहरूबाट छुटकारा पाउन सकोस्। आमेन। अनि यसै कारणले हामीले अरू सबै कुरालाई छाडिदिन्छौँ र हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ। परमेश्वरले भन्नु खोज्नुको कुरा, तब तिमीहरूलाई म मानिसहरूको जालहारी तुल्याउनेछु। अनि पुरानो करारमा यर्मियाको 16को 16मा चाहिँ जालहारी शब्दले दण्ड दिने न्यायलाई जनाउँदो रहेछ है। तर नयाँ करारमा चाहिँ मुक्तिको निम्ति प्रयोग गरेको छ। त जालहारीलाई जुन प्रकारले पनि प्रयोग गर्न सक्छ। शैतानले आफ्नो राज्यको निम्ति पनि प्रयोग गर्न सक्छ। अनि शैतानले झुटा शिक्षाहरूले साँचो मण्डलीका सदस्यलाई यहाँ क्रिस्चियन कहाँ छ भन्दै तपाईँलाई जाल हान्न आउँछ नि। शैतानले पनि यो जाल प्रयोग गर्छ है। अनि त्यतिखेर त्यो जालभित्र तपाईँ छिर्ने काम नगर्नुहोस्, त्यो परमेश्वरको वचनको तरबारले जाललाई काटिदिनुहोस् क्या। आमेन। तर हामीलाई परमेश्वरले जालहारी बनाउनु भएको छ ताकि मानिसहरूलाई शैतानको दासत्वबाट छुटकारा दिएर परमेश्वरको राज्यमा ल्याउनको लागि। आमेन। त्यसैले परमेश्वरले दिनुभएको जाललाई हामी कसरी प्रयोग गरिराखेका छौँ हामीले आफूलाई जाँच्नुपर्छ। प्रभु येशूले के भन्दै हुनुहुन्छ त चेलाहरूलाई, तिमीहरूको पारिवारिक व्यवस्था छाडिदेऊ, तिम्रो जीवनशैलीलाई मेरो निम्ति परिवर्तन गर, मेरो महिमाको निम्ति, परमेश्वरको महिमाको निम्ति। मेरो जीवनशैलीले परमेश्वरको महिमा गरिराखेको छ कि छैन? म घरमा बोल्ने मेरा शब्दहरूले परमेश्वरको महिमा गरिराखेको छ कि छैन? श्रीमान र श्रीमतीको बिचमा भएको ठासा ठुसा, अब फेरि हाम्रो पुनरुत्थान एक्लेसियामा त ठासा ठुसा नै नपर्ने पनि हुन्छ। कोही हुनुहुन्छ श्रीमान श्रीमतीको बिचमा ठासा ठुसा नपर्ने? हात चाल्नु त। पहिला एउटा दिदी हुन्थ्यो, उहाँको बिहा भएको पनि कति वर्ष भयो अरे, कहिले पनि केही पनि भएको छैन अरे क्या। खास कुरा के भने उहाँले जे भने पनि सही रहने बानी भयो होला क्या उहाँलाई। है तपाईँको परिवारमा ठासा ठुसा हुँदाखेरि ती सबै कुराले परमेश्वरको महिमा गर्छ कि गर्दैन त? तपाईँ आक्रोशमा आएर तपाईँको बोल्ने शब्दले येशूको महिमा गर्छ कि गर्दैन? है कोही मान्छेहरू रिस नउठ्दाखेरि हजुर जय मसी राम्रो सबै छ, त्यहाँबाट त्यो रिस उठोस् त, त्यहाँबाट
त्यसो सबै किसिमको छाडा शब्द निस्किन्छ। मैले पनि बोलेको छु भन्नु नि फेरि। प्रभुले तपाईँलाई छुटकारा दिउँ, तपाईँलाई छुटकारा चाहिन्छ भने। आमेन। त्यसैले त्यो पारिवारिक अस्तव्यस्ततालाई छाडिदेऊ, तिम्रो जीवनशैलीलाई मेरो निम्ति परिवर्तन गर, येशूको निम्ति परिवर्तन गर। अनि प्रभुले भन्नुहुन्छ मसँग सम्बन्ध राख र म तिमीलाई परमेश्वरको राज्य घोषणा गर्न, सुसमाचार प्रचार गर्न तालिम दिन्छु। त्यसैले प्रभु येशू ख्रीष्टले त्यो तालिम दिनुहुन्छ। तर हामी प्रभु येशूसँग कतिको सम्बन्ध बिताउँछौँ? प्रभुसँग समय बिताउनको लागि प्रभु येशूको वचनमा बिताउनुपर्छ। अनि प्रियहरू, परमेश्वरले जसरी हामी परमेश्वरसँग समय बिताउँछौँ, हाम्रो आर्थिक कारोबारमा पनि हामी विश्वासयोग्य हुन पर्यो। आमेन। अनि उहाँले नै सुसमाचार प्रचार गर्नलाई पनि तालिम दिनुहुन्छ। प्रभु येशूले आफ्नो राज्य फैलाउनको निम्ति उहाँको वचनप्रति आज्ञाकारी हुने व्यक्तिलाई मात्र प्रयोग गर्न चाहनुहुन्छ। येशू ख्रीष्टको वचनप्रति आज्ञाकारी, त्यसको मतलब के त? उसको आफ्नै उद्देश्य, आफ्नै लक्ष्य केही पनि छैन। सुन्नुहोस्, यो मण्डली सुरु भएपछि त्यो मण्डलीको राजा म हुन्छु, सबैले मलाई जय मसीह भन्नु, त्यस्तो होइन क्या। मण्डली सुरु भएपछि मण्डलीले येशू ख्रीष्टलाई उचाल्नुपर्छ। यो मण्डलीको सिंहासनमा येशू ख्रीष्टले राज गर्नुपर्छ। आमेन। मैले मेरो बिहानको प्रार्थनामा म जहिले पनि परमेश्वरलाई भन्छु, परमेश्वर स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउदान हो। त्यसैले हामी पृथ्वीमा परमेश्वरको पाउदानमा बसेर परमेश्वरको पाउलाई चुम्बन गर्न सक्छौँ। आमेन। उहाँलाई आराधना गर्न सक्छौँ, उहाँको नाउँलाई मात्र उचाल्न सक्छौँ र हाम्रो जीवनशैलीले, हाम्रो भेटघाटले मानिसहरूलाई यसुमा डोराउन सक्छौँ। अनि कतिजना मान्छेहरू यताउता जान्छन्, उता जान्छन्। डेभिड सोरेनजीले भने जस्तै, अनि बिचराले त्यो मान्छेलाई चिनाइदिइहाल्यो, चिनाउन, अनि त्यहाँबाट परिवारमा जाने, उता जाने, अनि परिवार फुटाउने, कसैको श्रीमान श्रीमतीको बिचमा डिभोर्स, बालबच्चाहरूको बिचल्ली, अनि कोही मण्डलीबाट निस्केर जाने। अनि हेर्नुहोस् शैतानले कसरी ती मान्छेहरूलाई चाहिँ बहकाउँदो रहेछ। अनि त्यस्तो खालको आत्मा ले हरेक मान्छेलाई चलाउन खोजिराखेको हुन्छ। तर हामी होसियार गर्नु पर्यो। आमेन। हामी जहिले पनि दुधी बालक होइन नि, जसले जे भन्यो ए कसै ल एउटा मिठाई खाउँ न मेरो पछि लाग्यो, एउटा मिठाईमा बिक्री हुने मान्छे हो त हामी। आमेन। त्यस्तो व्यक्ति बन्नु हुँदैन। अनि हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले जब चेलाहरूलाई यो आज्ञा भन्छ, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको झालारी तुल्याउने छु, सबैभन्दा अचम्म लाग्ने कुरा मर्कुस 1:18 पदमा हामी पाउँछौँ, तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। तिनीहरूले तुरुन्तै आफ्नो जालहरू छोडेर उहाँको पछि लागे। सुन्नुहोस्, प्रभु येशू ख्रीष्ट पवित्र आत्माको शक्तिमा उहाँ जानुभएको थियो। परमेश्वरको आत्माको अभिषेक थियो। अनि जब उहाँले पवित्र आत्माको अभिषेकमा त्यो वचन प्रचार गर्नुभयो, तिनीहरूलाई बोलावट दिनुभयो। अनि परमेश्वरको आत्माले, परमेश्वरको अभिषेकले उनीहरूमाथि भएको जुवाहरूलाई तोडिदिँदछ, छोडालिदियो, उनीहरूलाई स्वतन्त्र पार्यो। अनि उनीहरूले त्यो जालरीको पेसालाई पनि एकातिर थन्काइदिए। अनि उनीहरू येशूको पछि लागे। हुन त तत्कालीन समयमा तिनीहरूको बुवाआमालाई गाह्रो भयो, यो केटाहरूको कस्तो दिमाग भयो, यो येशूले आएर बेकार मेरो केटाहरूलाई यत्रो व्यवसाय चलिरहेछ, फसाइदियो भन्ठाने। तर जब पछि उनीहरूले सेवाकाई गरे, त्यसको आशिष पनि उनीहरूले बुझे। आमेन। अनि तिनीहरूले तुरन्तै आफ्ना जालहरू छोडेर उहाँको पछि लागे। सुन्नुहोस्, यी व्यक्तिहरू एकदमै कमजोर र सजिलै अरूको प्रभावमा पर्ने मानिसहरू थिएन। उनीहरू ठुला अन्तर्राष्ट्रिय व्यापारीहरू थिए। उनीहरू माछाको सप्लाई गर्ने, यरुसलेमबाट माछाको सप्लाई गर्ने मानिसहरू थिए। पत्रुसको आफ्नै उद्देश्य र लक्ष्य थियो है। तिनीहरूले येशूको बोलावटलाई पछ्याउनको निम्ति आफ्ना सबै व्यवसाय छोडिदिए। यहाँ के भइराखेको थियो त? यो सर्वोच्च सार्वभौम बोलावट थियो। यो सर्वोच्च परमेश्वर, सृष्टिकर्ता परमेश्वरले ती माछा व्यवसायीहरूलाई उहाँले बोलाउनु भएको थियो, अब मेरो पछि लाग, तिमीहरूले यो जीवनसम्म तिमीहरूले संसारको जीवनमा लाग्यौ, अब मेरो पछि लाग, अब तिमीहरूको समय मलाई देऊ र म तिमीहरूलाई कति ठुलो आश्चर्य कर्म देखाउनेछु। अनि त्यो बोलावटलाई, येशूको बोलावट उनीहरूको निम्ति सार्वभौम
एकदमै शक्तिशाली बन्न पुग्यो। अनि येशू ख्रीष्टको बोलावटमा चाहिँ अनि बोलावटलाई पछ्याउनलाई सार्वभौम सामर्थ्य पनि प्रभु येशूले दिनुभयो है। अनि प्रभु येशूको उद्देश्यलाई पछ्याउने दुईजना चेलाहरू पत्रुस र आन्द्रियासलाई येशूले भेटाउनुहुन्छ है। अनि 1:19 अलि पर गएपछि उहाँले जब्दियाका 2 छोरा याकुब र यूहन्नालाई ढुङ्गामा बसी जाल तुनिरहेको भेटाउनुहुन्छ। तुनिरहेको शब्दको अर्थ थाहा छ? तुनिरहे भने के? पल परेको टाल्ने है। उनीहरूको पल परेको ठाउँलाई जाल खेल्दै गर्दाखेरि त्यो ढुङ्गाहरू लागेर माछाहरूले कहिलेका तानेर पनि त्यो परिरहेको हुन्छ। अनि उनीहरू चाहिँ त्यो जाललाई तुनिरहेका थिए, टालिरहेका थिए। अनि यी दुईजना याकुब र यूहन्नालाई पनि प्रभु येशूले देख्नुहुन्छ अनि बोलाउनुहुन्छ। अनि यी व्यक्तिहरू पनि कमजोर मनका थिएनन् है। तिनीहरूको उपनाम नै के थाहा छ? तिनीहरूको निकनेम वा उपनाम नै गर्जनका छोराहरू भनेको छ। सन्स अफ थन्डर, गर्जनका छोराहरू भनेपछि उनीहरू गर्जनै स्वभाव थियो उनीहरूसँग। केही कुरा भनेको ब्राङब्रुङ हुने जाने कुरा थियो। अनि यी मान्छेहरू गर्जनका छोराहरूले पनि मेरो पछि लाग्यो भने चाहिँ प्रभु येशू लुरुक्क परेर लाग्यो हेर्नुहोस् त। अनि यिनीहरू सिमन पत्रुससँगै माछा व्यवसायमा साझेदार पार्टनर्सहरू थिए। लुका 5:10 हामी पाउँछौँ कि उनीहरू पार्टनर थिए र व्यवसाय सँगसँगै उनीहरूले मिलेर गरिराखेका थिए। अनि उनीहरू आफ्नो जाललाई मर्मत वा भङ परेको ठाउँमा टालिराखेका थिए। अनि त्यही बेलामा उहाँले तिनीहरूलाई पनि बोलाउनुहुन्छ। अनि र तिनीहरू मर्कुसेको बिचमा तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामी वा त्यहाँ नेपालीमा ज्यामी शब्द राखेर छ। मलाई ज्यामी शब्दभन्दा कर्मचारी शब्द मन परेको है। अन्त ज्यामी चाहिँ नेवार भाषा के अरे? नेपाली हो ज्यामी हुने नेवार भाषा होइन। मलाई कर्मचारी शब्द चाहिँ मन परेको अलि राम्रो शब्द जस्तो दैनिक ज्यालादारी गर्ने ज्यामी। तिनीहरू आफ्ना पिता जब्दियालाई दैनिक ज्यालादारी गर्ने कर्मचारीको साथमा ढुङ्गामा छोडेर उहाँको पछि लागे। अब विचार गर्नुहोस् त्यो बुवाको मनमा कस्तो भयो होला? छोराहरू छोडेर गइदियो। अनि केही समयको लागि तिनीहरू अलिक दुखित पनि भयो होला। उनीहरू सबै कुरा त्यहीँ छोडेर येशूको पछि लाग्छन्। कस्तो अचम्मको आज्ञाकारिता है। हुन त पछि उनीहरू 3.5 वर्षसम्म प्रभु येशूको पछि लागेपछि जब प्रभु येशू क्रुसमा जानुभयो त्यतिखेर उनीहरूले पछुताए पनि होला। अनि हुन त पछिबाट पत्रुस हामी देख्छौँ अब म त अब के गर्ने, अब कसरी जीवन कटाउने? प्रभु येशू नै मसिह हुनुहुन्छ, इजरायलको सिंहासनमा म बास गर्नुहुन्छ होला, हामीले शान्तिको राज्य पाउँछौँ होला भन्ठानेको प्रभु येशू क्रुसमा गइहाल्नु भयो। अब म आफ्नै पेसामा जान्छु भनेर उसले भन्छन्। अरू चेलाले हामी चाहिँ के भन्छ? तिमी चाहिँ जान्छौ। अनि उनीहरू पनि जान्छन् तर प्रभु येशूले उनीहरूलाई बोलाउनुहुन्छ अनि सेवकाईमा पुनर्स्थापित गर्नुहुन्छ। मर्कुस 2:14ले त्यसपछि जाँदै गर्दा उहाँले अल्फायसका छोरा लेवी जो मत्ती हुन् लाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो मेरो पछि लाग। सुन्नुहोस्, मत्ती कर उठाउने मान्छेले जहिले पनि एक्स्ट्रा पैसा कमाउँछ क्या हो। उसँग थुप्रै पैसा थियो तर उसले आफ्नो करको त्यत्रो रुपियाँ पैसा कमाउने पेसालाई छोडेर येशूको पछि लाग्नु भन्ने कुरा के कुराले होला ताने? प्रभु येशू ख्रीष्टको बोलावटको सर्वोच्चता थियो। उनीहरूले प्रभु येशू ख्रीष्टको आवाजलाई सुने अनि उनीहरू आज्ञाकारी भए। उनीहरूसँग आज्ञाकारिताको हृदय पनि थियो। आमेन। अनि उनीहरूले पछिबाट हामी देख्छौँ चेलाहरूको माझमा विभिन्न को ठुलो हुने को सानो हुने केही समय त त्यहाँ चलेको थियो। तर जब प्रभु येशू ख्रीष्टको मृत्यु अनि पुनरुत्थान पछि जब पवित्र आत्माको शक्ति परमेश्वरले खन्याउनु भयो, पवित्र आत्माको अभिषेक खन्याउनु भयो, त्यसपछि चाहिँ हरेकलाई प्रभुले आफ्नो ठाउँमा पठाउनुहुन्छ। अनि तिनीहरूमध्ये एकजना प्रभु येशूको 12 जना चेलामध्ये एकजना चाहिँ इन्डियासम्म आएका थिए।
अनि म कहिलेकाहीँ इन्डियामा प्रचारमा जाँदाखेरि उनीहरूलाई च्यालेन्ज दिन्छु। परमेश्वरले थोमालाई 12 जना चेलामध्ये उहाँलाई दक्षिण भारतमा पठाउनु भयो, तर तपाईँहरूले दक्षिण भारतदेखि उत्तर भारत नेपालको हिमालसम्म कोही पनि प्रचार गर्न आउनु भएन। त्यसैले परमेश्वरले आज मलाई हिमालदेखि तपाईँहरूलाई प्रचार गर्न बोलाउनु भएको छ। म जहिले पनि भन्छु क्या यो कुरा तिनीहरूलाई, कि उनीहरूलाई चुनौती दिनु पऱ्यो नि। हामी परमेश्वरले पठाउनु भएको हरेकलाई पठाउनु भएको छ प्रचार गर्नको लागि। अनि लेवीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुहुन्छ, त्यसलाई भन्नुभयो मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। सुन्नुहोस्, प्रभु यीशु ख्रीष्टको बोलावटमा हरेक सेवकाईमा त मेरो पछि लाग। अनि आज मलाई दुःख लाग्ने कुरा चाहिँ के भने कतिजना मानिसहरू हाम्रो डेभिड सोरेनजीले भने जस्तै खालि पैसा र पदको लागि मात्र आउन चाहन्छ। उनीहरूसँग परमेश्वरको बोलावट छैन, उनीहरूसँग येशू ख्रीष्टको बोलावट छैन, उनीहरूले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा भेटेका छैन, उनीहरूसँग प्रार्थना छैन, उपवास छैन, उनीहरूसँग बाइबल अध्ययन छैन। उनीहरू खालि स्वार्थको लागि मात्र आउन चाहन्छ, उनीहरू भात खान चाहन्छ। प्रभु येशू ख्रीष्टको व्यक्तिगत बोलावट बिना सेवकाईमा जानु। धेरै मान्छेहरू सेवकाईमा टिक्न सक्दैन नि, उनीहरू भाग्छन्, किनकि उनीहरूसँग व्यक्तिगत बोलावट छैन, उनीहरूसँग दर्शन छैन। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू विनाश हुन्छ। आमेन। अनि तर उनीहरूलाई परमेश्वरले व्यक्तिगत रूपमा बोलाउनु भयो, अनि तिनीहरू उठेर उहाँको पछि लागे अनि उनीहरूले ठुलो सेवकाई पनि गरे। यसरी सबै चेलाहरूले छक्कै लाग्ने गरी आफ्ना सबै कुराहरूलाई त्यागेर उहाँको पछि लागेका थिए, येशूको पछि लागेका थिए। त्यसले प्रियहरू, हामीहरू येशूको पछि लाग्ने व्यक्ति। आमेन। भोलि गएर यो देशमा शैतानले ख्रिस्टियनको विरुद्धमा विभिन्न व्यक्तिहरूलाई उकासेर हाम्रो विरुद्धमा सबै किसिमका षड्यन्त्र गर्दाखेरि पनि तपाईँ ख्रिस्टमा रहिरहने व्यक्ति बन्नुहुन्छ कि बन्नु, त्यो कुरामा हामी एकदमै स्पष्ट हुनुपर्छ। आमेन। यदि हामीले येशूलाई व्यक्तिगत रूपमा चिनेका छौँ भने हामीलाई कुनै पनि कुराले ख्रिस्टबाट टाढा लान सक्दैन। अनि यसरी सबै चेलाहरूले प्रभु येशू ख्रीष्टको व्यक्तिगत बोलावटलाई प्राप्त गरेपछि छक्कै लाग्ने गरी उनीहरू आफ्नो सबै कुरालाई त्यागेर उहाँको पछि लागेका थिए। यहाँनिर एउटा कुरा स्पष्ट हामीले बुझ्नुपर्छ कि प्रभु येशूले काम नपाएर गालिलको तालमा त्यतिकै घाम तापेर पौडी खेलेर बसिरहने केटाहरूलाई, केटाहरू तिमीहरूको काम छैन, ल म तिमीहरूलाई माछा मार्ने जालारी बनाइदिन्छु भनेर उहाँले बोलाउनु भएको थियो। उहाँले अल्छी मान्छेलाई बोलाउनु भयो। अल्छी मान्छेलाई त बाइबलले एउटा कुरा के स्पष्ट भन्छ भने काम नगर्नेले खाना पनि नखाओस्। परमेश्वरले मेहनती र परिश्रमी व्यक्तिहरूलाई मात्र उहाँले सेवकाईमा बोलाउनु भयो उनीहरू लागे। पछि येशूले यसको रहस्य यूहन्ना 15:16 मा खोल्नुहुन्छ। येशूले एउटा महत्त्वपूर्ण रहस्य खोल्नुहुन्छ। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फलफला। आमेन। प्रभु येशूले चुन्नु भएको थियो, प्रभु येशूले बोलावट दिनुभएको थियो। तिनीहरू येशूको पछि आफै आएका थिएनन्। प्रभु हामी तपाईँको पछि आउँछु भनेर आएका थियौँ। पछि प्रभुले एउटा मान्छेलाई भन्छ, प्रभु येशू म तपाईँको पछि आउँछु, तर पहिला मेरो बुवालाई गाड्न दिनुहोस् भन्छ नि। गाड्न दिनुहोस् भनेको मलाई के भने मेरो बुवा मृत्यु भएपछि उहाँलाई सबै दफन गरेपछि अनि बल्ल म तपाईँको पछि आउँछु। कोही मान्छेहरू विभिन्न किसिमका बहाना बनाएर गए, तिनीहरू प्रभु येशूको पछाडि आउने योग्यका थिएनन्। तर प्रभु येशूले जसलाई चुन्नुभयो, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने। त्यसैले जो मान्छेलाई परमेश्वरले चुन्नुहुन्छ त्यो मान्छेले परमेश्वरको कुरा गर्छ क्या। आमेन। उसलाई कुनै गोप्य त्यस्तो गर्न छैन, उसलाई कुनै षड्यन्त्र गर्न छैन, कुनै राजनीति गर्न छैन। प्रभुले बोलाउनु भयो किन? प्रभुको कुरा प्रचार गर्न। आमेन। र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फलफलाऊ। त्यसले प्रभुले नियुक्त गर्नुभएको व्यक्तिलाई फल फलाउने शक्ति पनि परमेश्वरले दिनुहुन्छ।
मर्कुस 3:13 देखि 19 मा उहाँले 12 जनालाई बोलाउनुहुन्छ। हरेकलाई प्रभु यीशुले व्यक्तिगत रूपमा बोलाउनु भयो। यी सबै कुरामा हामी येशूको शक्तिलाई देख्दछौँ कि प्रभु यीशु ख्रीष्ट शक्तिशाली हुनुहुन्छ। सुन्नुहोस्, प्रभु यीशु ख्रीष्ट जसले आफ्नै हातले केही पनि पुस्तक लेख्नु भएन, तर उहाँको शिक्षालाई रेकर्ड गरेर आज संसारभरि प्रभु यीशुको बारेमा सबैभन्दा बढी विवरण लेखिएको छ। आमेन। उहाँले वचन दिनुभयो परमेश्वरबाट, अनि येशू ख्रीष्टको नाउँमा संसारभरि विश्वव्यापी रूपमा काम भइराखेको छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले संसारभरि नै आफ्ना हृदयका मानिसहरूलाई बोलाइरहनु भएको छ, बोलाइरहनु भएको छ। त प्रभु यीशु ख्रीष्टको सेवकाईको नमुना चाहिँ उहाँले मानिसहरूलाई व्यक्तिगत रूपमा बोलाउनुहुन्छ। अनि उहाँको शक्तिलाई हामी देख्छौँ। उहाँसँग शैतान माथि विजय गर्ने शक्ति थियो है, उहाँसँग पापमाथि पनि शक्ति थियो। त्यसले मानिसहरूलाई पापको दासत्वबाट, शैतानको दासत्वबाट छुटकारा दिएर परमेश्वरको राज्यमा लिएर आउने शक्ति उहाँसँग छ। अनि उहाँसँग आफैसँग रहनको निम्ति पापीहरूलाई बोलाउने, पापीहरूमाथि उहाँको शक्ति थियो। त प्रभु यीशुले ती हरेक पापी मानिसहरूलाई उहाँसँग रहनलाई बोलाउनु भयो, ताकि उहाँले तिनीहरूको पापलाई मेटाउन सकुन्, परमेश्वरको वचन सिकाउन सकुन्। आमेन। त सेवकाई गर्नको निम्ति हामीसँग हुनुपर्ने 3वटा महत्त्वपूर्ण कुराहरू। पहिलो कुरा, हाम्रो आत्माको शुद्धता हुनु पर्यो। हाम्रो आत्मालाई शुद्ध, स्याङ्क्टिफाई, स्याङ्क्टिटी अफ आवर सोल्स है, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई शुद्ध पार्नु पर्यो। त्यहाँ कुनै पनि तुस, बेमिलाप, चितोपना, क्षमा नदिएका कुराहरू हुनु भएन। दोस्रो कुरा, परमेश्वरको वचनलाई सरल रूपमा सिकाउन सक्नु पर्यो। आमेन। परमेश्वरको वचनलाई सिकाउने। हामी जब सङ्गतिमा जान्छौँ, कतिजना मान्छेहरू राजनीतिको कुरा, अरू कुरा गरेर बिताउँछ, तर हामीले परमेश्वरको वचन कुरा गर्न सक्नु पर्यो। अनि तेस्रो कुरा, उत्तराधिकारलाई चुन्नु, सेवकाईलाई निरन्तरता दिनको लागि ती परमेश्वरको हृदय भएका व्यक्तिहरूलाई चुन्नु। सेवकाईमा ठिक चरित्र भएको व्यक्ति, अर्थात् येशूको वचनप्रति आज्ञाकारी भएको व्यक्ति मात्र काम लाग्छ है। ठिक चरित्र भएको व्यक्ति, जो येशूको वचनप्रति आज्ञाकारी भएको व्यक्ति, जसले परमेश्वरको राज्यलाई फैलाउन सहायता गर्छ। परमेश्वरको राज्य, आफ्नो राज्यलाई म होइन, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। म घट्नु, तर येशू ख्रीष्ट बढ्न आवश्यक छ। पावलले होशियारपूर्वक लेख्दछन् है, धेरैजना साथीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। कोही कोही मान्छेहरू सिकाउन सक्छ तर विश्वासयोग्यता छैन। कोही कोही मान्छेहरू विश्वासयोग्य छ तर सिकाउन सक्ने क्षमता छैन। यो दुवै कुरालाई बुझ्नुपर्छ है। कोही कोही मान्छेहरूमा सिकाउन सक्ने क्षमता छ, तर उनीहरूको जीवनमा विश्वास, उनीहरू जोसँग पनि मिक्स हुन्छ। उनीहरूलाई कालो पनि ठिक, सेतो पनि ठिक। त्यस्तो भयो भने त्यस्तो मान्छेसँग केही गर्न सकिँदैन। मैले के अरे होइन, विराटनगरमा जाँदाखेरि एकजना हाम्रो नेपाली प्रोफेसरलाई भेटेँ। उहाँ विश्वासी हुनुहुँदो रहेछ, अनि उहाँको घरमा सङ्गति गर्ने मौका पाएँ। अनि उहाँले मलाई एउटा चाखलाग्दो कुरा भन्नुभयो, यदि एउटा मान्छेले कालोलाई सेतो र सेतोलाई कालो भन्यो भने त्यो मान्छेसँग कुरा नगर्नु राम्रो नि। क्या, तपाईँको समय मात्र खेर फाल्छ। उसले कालोलाई सेतो र सेतोलाई कालो भन्छ भने त्यो मान्छेसँग तपाईँ सङ्गत नगर्नु, समय खेरै नफाल्नुहोस्। अनि कतिजना मान्छेहरू त्यस्तो हुनसक्छ है, कसैलाई सिकाउन सक्ने क्षमता छ तर उनीहरूको विश्वासयोग्य छैन। उनीहरूले आफ्नो विश्वासलाई गिराइसकेको छ क्या, किनभने उनीहरू आफूलाई यता गयो उता गयो, ल मलाई चुन्नुहोस् है, मलाई नेता बनाउनुहोस्। राजनीतिको आत्मा लिएर हुन्छ, उसलाई प्रभु यीशुले बोलाउनु भएको छैन। अनि सेवकाई पनि नेतागिरी जस्तो, राजनीति जस्तो उनीहरूले ठानिराखेका हुन्छन्। कतिजनाको लागि सेवकाई चाहिँ चटपटे पसल जस्तै लाग्छ। मैले पनि पसल खोलेँ, मैले पनि मण्डली खोलेँ, बाइबल तालिम छैन, वचन छैन, प्रार्थना छैन, सेवकाई छैन, केही पनि छैन, चर्च खोलेँ। एकजनाले मलाई भन्नुभयो, पास्टर अङ्कल मैले चर्च खोलेँ, मेरो चर्चमा प्रचार गराउनु। तपाईँले के म पसल खोले हो? मैले उहाँलाई त्यही भने, चर्च खोल्यो भने के हो त्यो चर्च खोल्यो भने?
उसको जीवनै ठिक छैन, कसरी चर्च हुन्छ? अनि मान्छेले कति हल्का प्रकारले ख्रिस्टको कामलाई चाहिँ मम पेसा गरेर खाने जस्तो मात्र उनीहरूले ठान्छ। अनि त्यस्तो व्यक्तिहरूबाट पनि हामी अलगिनुपर्छ। त्यसैले पौलले तिमोथीलाई, जवान पास्टर तिमोथीलाई यो लेख्दाखेरि है, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने अनि विश्वासयोग्य मानिस। यो दुवै कुरा, त्यसैले उसको शैक्षिक योग्यता पनि चाहियो अनि उसको जीवनमा विश्वासयोग्यता पनि चाहियो। आमेन। मलाई थाहा छ, म पहिला जुन एउटा चर्चमा जान्थेँ अनि त्यो चर्चको पास्टर सबै विश्वासीसँग पैसा सापट लिएर, कोहीसँग 50,000, कोहीसँग 10,000, कोहीसँग 15,000, कोहीसँग 1,00,000 पैसा हेरेर अनि त्यहाँबाट के गर्ने भने अनि यो हप्ता म पैसा दिन्छु भनेर भन्ने होइन। अनि त्यहाँबाट उसँग पैसा दिने नभएपछि अनि त्यहाँबाट उहाँले मलाई भन्थ्यो, भाइ यो शनिबार तपाईँ प्रचार गर्नुहोस् है, मलाई जिम्मा ल्याएर नि चाहिँ टाप। अनि त्यसपछि प्रचार सेवाकाई गरेँ अनि सङ्गतिपछि अनि भाइ आज पास्टर कहाँ जानुभयो? अब कहाँ जानुभयो? मैले कहाँ भन्न सक्छु कहाँ जानुभयो? कहाँ जानुभयो? अब के मैले कसरी भन्ने है? अब मलाई प्रचार गर्ने जिम्मा मात्रै दिनुभएको छ, अब कहाँ जानुभयो त्यो थाहा भएन। अनि मैले उहाँको त्यो समस्या देखेर परमेश्वरले जब मलाई सुन मैले रहरले चर्च खोल्छु भने पनि होइन, जब परमेश्वरले मलाई चर्च सुरु गर्नलाई बोलावट दिनुभयो, मैले एउटा कुरा के पक्का गरेँ भने प्रभु यो खालको सापट माग्ने शैली चाहिँ बन्द, म चाहिँ त्यो गर्ने। किनकि कोही विश्वासीहरू त यति साह्रो आक्रोश भयो कि उनीहरू अब त्यो जमानामा 2 लाखमा 2 रोपनी जग्गा आउन सक्ने समयमा अब बिचराको 2 लाख रुपियाँ खाएर कहाँ भाग्यो त्यो दाइ यति साह्रो रिसाउनु भएको थियो कि यो पास्टरलाई म अब टाउकै फुटालिदिन्छु भन्ने अवस्थासम्म पुग्नु भयो क्या उहाँ। उहाँको आक्रोशलाई मैले देखेँ क्या त्यतिखेर नि। त्यसपछि मैले भने मैले सेवाकाई गरेँ भने प्रभु यो सापट बन्द, बरु म भोकै बस्छु, उपवास बस्छु, सापट लिन्न। आमेन। अरूलाई मर्का पर्ने गरेर सुन्नुहोस् प्रिय सेवाकाईमा आउने मान्छेहरूले सुन्नुहोस्, जबसम्म तपाईँलाई स्वर्गबाट परमेश्वरले मन्ना झार्न सक्नुहुन्छ भन्ने विश्वास छैन भने सेवाकाई नआउनुहोस् क्या। आमेन। सबैको लागि बाधा बन्न सका, उसँग 5,000, उसँग 10,000, उसँग 20,000 त्यसरी सापट लिएर गयो भने बर्बाद हुन्छ। त्यसैले सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियो जो परमेश्वरको पवित्र स्थानमा बास गर्छ। सुन्नुहोस्, परमेश्वरको भजन सङ्ग्रह 14 अध्यायले चाहिँ दुष्टहरूको मार्गलाई बताउँछ, तर आज हामी त्यसलाई हेर्दैनौँ। भजन सङ्ग्रह 15 मा धार्मिक व्यक्तिहरूको मार्गको बारे बताउँछ। अनि ती व्यक्तिहरू जो परमेश्वरको धार्मिकतामा हिँड्छन् तिनीहरूलाई मात्र सेवाकाईको जिम्मा दिनुपर्छ। आमेन। अनि यहाँ भनेको छ, हे परम प्रभु तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउँछ? तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउँछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? किनकि दुष्टहरूलाई परमेश्वरको पवित्र स्थानमा बस्ने अधिकार छैन, दुष्ट मानिसहरूलाई परमेश्वरको वचन प्रचार गर्ने अधिकार पनि छैन। आमेन। किनकि तपाईँ विचार गर्नुहोस् न, कोही मान्छेहरू तपाईँको घरमा आउँछ अनि त्यहाँबाट के को कुरा भनिदिन्छ अनि त्यहाँबाट उसलाई बहकाइदिन्छ, यो चर्चले दशांश मात्रै ठग्दो रहेछ, उनीहरूलाई दशांश चाहिएको छ भने अनि दशांशको विरुद्धमा कुरा गर्न लाग्छ। बिचरा उसलाई बहकाएको पत्तै छैन। शैतानले कति छिटो उसलाई चाहिँ बहकाइदिन्छ। त्यो मानिस हेर्नुहोस्, परमेश्वरको पवित्र स्थानमा बास गर्ने मानिस त्यो जसको चाल निर्दोष छ है, प्युरिटीको शब्द प्रयोग गर्छ, जो शुद्धताको जीवन जिउँदछ, पवित्रताको जीवन जिउँदछ, जसले ठिक काम गर्छ वा न्याय वा धार्मिक काम गर्छ अनि जसको हृदयबाट सत्य बोल्छ, हृदयदेखि नै सत्य बोल्छ, ती मानिसहरू मात्रै परमेश्वरको सेवाकाईमा आउन आवश्यक छ। जसले आफ्नो जिब्रोलाई अरूको निन्दा गर्दैन, हेर्नुहोस् है, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन है। कतिजनाहरूले मण्डलीको निन्दा गर्छन्, दशांशको निन्दा गर्छन्, कतिजनाले अरू जे पनि
अलिकति मुठीदान पनि चर्चमै लगाएको छ, अलिकति त सानसानो चर्चमै लगाएको छ, अलिकति भेटी पनि चर्चमै लगाएको छ। नदिनु नि त। किन परमेश्वरको कामको विरुद्धमा निन्दा गरेर बस्नु? दिने इच्छा छैन भने के दे कर पराछ? तर परमेश्वरले दिने व्यक्तिको सुन्नुहोस्, मुठीदान दिएर खाना खान नपुगेको कतिजना हुनुहुन्छ होला? भोकै बस्नु परेको देखाउँ त, हात चाल्नुहोस् त। कोही हुनुहुन्छ? तर मुठीदान दिएन भने तपाईँको घरमा खानाको अभाव हुन्छ। यो कुरा चाहिँ साँचो। त्यसैले यो बिना फाँकको मण्डलीको सेवकाईको विरुद्धमा निन्दा गर्नु उचित हुँदैन है। जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन है, जसले आफ्नो छिमेकीको बिगार गर्दैन, छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, धार्मिक मानिसको मार्ग हो। जसले सुन्नुहोस्, धार्मिक मानिसले के पनि गर्छ? जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ। भ्रष्ट मानिससँग संगत गर्न जाँदैन। त्यो मान्छे भ्रष्ट भनेर प्रमाणित भइसकेपछि भ्रष्टताबाट अलगिनुपर्छ। किनकि धार्मिक मानिसको चरित्र त्यो, जसले भ्रष्ट मानिसलाई घृणा गर्छ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्छ। तर मैले कतिजना मान्छेहरू त्यो पनि देखेँ, उनीहरूले चाहिँ होइन, त्यो भ्रष्ट मान्छेहरूले जब परमेश्वरको दण्ड पाउँछ अनि उनीहरूको फेसबुकमा हामी पनि तपाईँकै मार्गमा हिँड्छौँ, त्यसको भने मतलब के त? म पनि तपाईँको भ्रष्टतामा हिँड्छु भने होइन त? कोहीको मान्छेहरू पास्टरलाई तेरो कुरा इस भनेर देखाउन चाहन्छ क्या। अब गरेर त गर्नुहोस् त, के हुन्छ? दण्ड पनि तपाईँले पनि पाउनुहुन्छ। आमेन। सुन्नुहोस्, मैले परमेश्वरको वचन ठिकसँग प्रचार गरिनँ भने परमेश्वरको दण्ड मैले खानुपर्छ। किनभने म परमेश्वरप्रति उत्तरदायी छु। परमेश्वरले जुन वचन प्रचार गर्नको लागि उहाँले मलाई बोलाउनु भयो, उहाँले मलाई समय दिनुभयो, उहाँले मलाई विभिन्न सङ्गतिहरू दिनुभयो, राष्ट्रिय सङ्गति, अन्तर्राष्ट्रिय सङ्गति। यी कतिजना मान्छेहरू परमेश्वरले ल्याउनु भएको छ। अब अहिले हाम्रो डेभिड सोरेन जस्तो भाइ मेरो हामी कति इमेलमा परमेश्वरको वचनको बारे कुरा गर्छौँ होला, मैले केही चिनेको छैन। परमेश्वरका अरू यहुदी, परमेश्वरका क्रिस्चियन यहुदी मानिसहरू, बाइबल विद्वानहरू, उनीहरूसँग म कति कुरा छ। परमेश्वरले मलाई सोध्नुहुन्छ नि, मैले तेरो निम्ति यी सबै कुरा जुटाइदिए तैँले किन मेरो वचन प्रचार गर्नुहोस्? आमेन। तर सुन्ने मान्छेले अटेरी गर्दैमा त्यसले केही पनि फरक पर्दैन। अटेरी गरे त उनीहरूले आशिष पाउँदैन। तर परमेश्वरले पनि उनीहरूलाई भन्छ, तिमीले वचन किन पालन गरेनौ? अनि वास्तवमा हाम्रो के अरे अहिलेको डेभिड सोरेनजीले एउटा भनाइ चाहिँ, परमेश्वरले उनलाई वास्तवमा यो गलत व्यक्ति भ्रष्ट मान्छेसँग सङ्गत नगर भनेर चेतावनी दिँदै उस सङ्गत गरेको कारणले उनीहरूको घरमा एकदमै नराम्रो दुर्घटना भयो, जसको लागि उहाँले विशेष प्रार्थना पनि मागिरहनु भएको छ। मलाई छुटकाराको लागि प्रार्थना गरिदिनुहोस् है। त हामी परमेश्वरको हृदय भएको कारणले हामीले कहाँबाट चिन्दै नचिनेको मान्छेको लागि पनि त हामी प्रार्थना गरिरहेको छौँ भने हामी आफ्नो मण्डलीको लागि कति धेरै प्रार्थना गर्छौँ। हामी जोसँग हामी दैनिक रूपमा वा हप्ता रूपमा हामी भेटघाट गर्छौँ। त्यसैले परमप्रभुको भय मान्ने मानिसहरूलाई आदर गर्छ धर्मीजनले, भ्रष्ट मानिसलाई घृणा गर्छ, जसले आफ्नो हानि हुँदा पनि आफ्नो प्रतिज्ञा गरेको कुरा बदल्दैन। सुन, यसको सबैभन्दा राम्रो उदाहरण यीशु ख्रीष्ट आफै। यीशु ख्रीष्टले आफ्नो शरीरलाई हेर्नुहोस्, क्रुसमा काटी ठोक्न दिनु परे तापनि हुन त उहाँले एउटा प्रार्थना गर्नुभयो। गेत्सेमनीको बगैँचामा उहाँ यति पीडित हुनुहुन्थ्यो, यति साह्रो पीडा, यति साह्रो उहाँको पसिना रगतमा परिणत भयो। उहाँले भन्छ, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर प्रभु यीशु ख्रीष्ट त्यही कचौरा पिउनलाई क्रुसकै मृत्युबाट जानको लागि नै आउनुभएको थियो नि। तर पीडाले गर्दाखेरि त्यो यति साह्रो पीडा थियो, यति साह्रो पीडा थियो कि परमेश्वर पिता यदि मानव जातिलाई उद्धार दिनको लागि अरू कुनै उपाय छ भने यो कचौरा हटाइदिनुहोस्। तर उहाँले के भन्नुभयो? अरू कुनै पनि उपाय थिएन प्रिय, तर मेरो इच्छा होइन, मेरो शरीरको इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। त्यसैले उहाँले आफूलाई हानि सम्झेर पनि है, उहाँले 33 वर्ष 33 वर्षसम्म स्वर्गको सम्पूर्ण महिमालाई छोडेर एउटा साधारण मानिस बनेर तपाईँ र मेरो निम्ति जीवन दिन लाग्नुभयो। आमेन।
अनि आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा उहाँले बदल्नु भएन। त्यसले धर्मीजनको मार्ग चाहिँ त्यो। अनि परमेश्वरले सुन्नुहोस्, अन्य जातिहरूले हामीलाई चाहिँ अब यसको बाटो खत्तम भयो भने ठान्छ नि, तर परमेश्वरले हामीलाई त्यहीबाट माथि उठाउनुहुन्छ। आमेन। जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन। हेर्नुहोस् है, यहाँ एउटा चाखलाग्दो कुरा छ। आफ्नो रुपियाँ, यसलाई हामी अलिकति कन्टेक्स्टमा हेरौँ है। व्यवस्था 23:19 देखि 20 मा ब्याज लाउनै हुँदैन भनेको छैन। हामीले कहाँ ब्याज लिन सक्छौँ, कहाँ ब्याज लिन सक्दैनौँ। व्यवस्था 23:19 र 20 पदमा त्यहाँ लेखेको छ। व्यवस्था 23:19 र 20 पदमा ब्याज कमाउन सक्ने रुपियाँ, भोजन वा अरू कुनै कुरो ऋण दिँदा आफ्नो दाजुभाइबाट ब्याज नलिनु। आफ्नो दाजुभाइबाट। अनि 20 पदमा विदेशीबाट त तिमीहरू ब्याज लिन सक्छौ। आमेन। विदेशीबाट चाहिँ ब्याज लिन सक्छौ, तर आफ्नो दाजुभाइ इस्राएलबाट त होइन, ताकि तिमीहरूले अधिकार गर्न लागेको देशमा तिमीहरूले पनि लागेको काममा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिउन्। मलाई हाम्रो भरत भाइको एउटा कुरा चाहिँ पनि याद आउँछ क्या। उहाँले भन्नुहुन्छ, पास्टर अङ्कल, हाम्रो आफ्नै चर्चको लागि त हामी केही दिउँ न, हामी नाफा बाहिर लिन सक्छौँ। आमेन। त्यही कुरा हो क्या खास। हाम्रो चर्चबाट के नाफा लिन्छ जब हाम्रो मण्डलीलाई हामी केही दिन चाहन्छौँ। आमेन। नाफा त हामी बाहिर गर्न सक्छौँ। त्यसैले प्रियहरू, चर्चको कामको लागि, परमेश्वरको कामको लागि हामी दिन सकौँ। आमेन। जसले आफ्नो रुपियाँ बाजमा लाउँदैन वा निर्दोषको विरुद्धमा घुस लिँदैन भन्नुको मतलब त्यो। अनि यस्ता काम गर्ने कहिले पनि डग्ने छैन, उनीहरू स्थिर हुनेछ। आमेन। अनि परमेश्वरले यसरी हामीलाई अरूलाई सिकाउन सक्ने विश्वासयोग्य मानिस, जो धार्मिक मानिसको चरित्र छ, तिनीहरूलाई उठाउनुहुन्छ। अनि विश्वासयोग्यले तिनीहरूको चरित्रलाई जनाउँछ, अनि सिकाउन सक्ने शब्दले तिनीहरूको वरदानलाई जनाउँछ। तिनीहरूसँग सिकाउन सक्ने वरदान छ, तिनीहरूसँग असल जीवन जिउने चरित्र पनि छ। त्यसैले सेवकाईको नमुना के त? शुद्ध पारिएको हृदय, पाप र परीक्षामाथि विजय हासिल गर्ने, परमेश्वरको महिमित सुसमाचारप्रति समर्पित, ठिक चरित्र र वरदान भएको व्यक्तिसँग मात्र सङ्गत गर्नु। अनि प्रभु येशूले यही कुरा गर्नुभयो। आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ। हामी केही समय परमेश्वरको वचनलाई मनन गरौँ। र हामी सबै आँखा चिम्लौँ। कसैले कसैलाई नहेर्नुहोस्। र यो समय कसैको घर परिवारमा तपाईँको बुवाआमाहरू वा बाजे बराजुहरू कोही यस्तो धामी जागृत हुनुहुन्थ्यो वा हुनुहुन्छ, वा उनीहरूको श्रापबाट तपाईँलाई छुटकारा पाउने त्यस्तो महसुस भएको छ भने सबैले आँखा चिम्नुहोस् ल। कसैले पनि नहेर्नुहोस् एक्लै अर्कालाई। छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँलाई विशेष छुटकाराको लागि प्रार्थना गर्छु। है, तपाईँको बुवाआमाहरू, बाजे बोजूहरू, उनीहरू कोही तन्त्र मन्त्र गर्ने धामी जागृत त्यस्तो खालका व्यक्तिहरू छन्। अनि उनीहरूको कारणले तपाईँमा चाहिँ त्यो श्राप आइराखेको हुन्छ क्या। त्यसबाट तपाईँलाई स्वतन्त्रता चाहिन्छ भने म विशेष त्यो कुराको लागि प्रार्थना गर्नेछु, ताकि तपाईँ ख्रिस्टको कामको निम्ति निरन्तर परमेश्वरको महिमा गर्ने परमेश्वरका छोराछोरी बन्न सकुन्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी हातहरू जो तपाईँको सामनेमा उचाल्नु भएको छ, उहाँहरूको परिवारमा प्रभुजी बुवाआमा, बाजे बोजूहरू, जोहरू तन्त्रविद्या, धामी जागृतका कामहरूमा संलग्न हुन्छ प्रभु। अनि उहाँहरूको श्राप यी तपाईँका छोराछोरीमाथि शैतानले लिएर आएका ती सबै श्रापलाई हामी येशूको नाउँमा रद्द पार्दछौँ। प्रभु, तपाईँले पूर्ण छुटकारा दिनुहोस् र तपाईँले स्वतन्त्र बनाउनुहोस्। पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँको अभिषेक दिनुहोस् र उहाँका सबै जुवाहरूलाई तपाईँले भाँचिदिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले स्वतन्त्र पार्नुभएको निम्ति। तपाईँको रगतले धुनुहोस् र प्रभु, हामी प्रार्थना गर्छौँ उहाँलाई ख्रिस्टको वचनमा, ख्रिस्टको पक्षमा निरन्तर लागिरहने छोराछोरी बनाउनुहोस् र उहाँहरूको जीवनद्वारा धेरै मानिसहरू तपाईँको राज्यमा आउनुहोस्। येशूको नाममा र आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ कति असल परमेश्वर हुनुहुँदछ प्रभु। येशू, तपाईँले हामीलाई साँच्चै नै तपाईँको चालारी बनाउनलाई बोलाउनु भएको छ प्रभु। यो देशलाई हामी येशूको नाममा चालन्दछौँ
प्रभुजी यो देशका मानिसहरूलाई हामी तपाईँको राज्यमा डोर्याउनलाई हामीलाई शक्ति दिनुहोस्, अभिषेक दिनुहोस्, बुद्धि दिनुहोस् प्रभु। र हाम्रो जीवनको एउटै उद्देश्य प्रभु तपाईँको नाम उचाल्नुहोस्। तपाईँ मात्र देशको प्रभु र परमेश्वर हुनुहोस्, तपाईँ मात्र यो मण्डलीको प्रभु र परमेश्वर हुनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी निरन्तर तपाईँको पावदानमा रहेर प्रभु तपाईँको आराधना गर्न सकौँ। हामी प्रार्थना गर्छौँ प्रभु, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछु प्रभु। हाम्रो देशका हाम्रो मण्डलीका कतिजना सदस्यहरू विदेशमा हुनुहुन्छ, उनीहरू अप्ठ्यारोमा गाह्रोमा हुनुहुन्छ, एक्लोपनमा हुनुहुन्छ भने प्रभु तपाईँले उनीहरूलाई सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, तपाईँको सङ्गति जुटाउनुहोस् प्रभु। उनीहरूको अभावहरूमा तपाईँले जुटाउनुहोस् पिता, हामी बिन्ती गर्दछौँ। तपाईँको कृपा खनाउनुहोस्, उनीहरूलाई चङ्गाइ दिनुहोस्, शारीरिक मानसिक बौद्धिक चङ्गाइ तपाईँले दिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रार्थना गर्छौँ यो हप्ताभरिको हाम्रो सेवाकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण कुरामा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। हामी बिन्ती गर्छौँ प्रभु, साँच्चै नै पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई तपाईँले आशिष दिनुहोस्। परमेश्वर तपाईँले रक्षा गर्नुहोस्। परमेश्वर तपाईँको आफ्नो मुख यस मण्डलीमाथि तपाईँले चम्काउनुहोस् र हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस् पिता। परमेश्वर तपाईँले आफ्नो चेहरा प्रभु पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि प्रकाश गर्नुहोस् र हरेकलाई तपाईँको शान्तिले भर्नुहोस्। र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ, येशूको नाममा आमेन। दुई बहिनीको सङ्गति, बाहरूको सङ्गति, बाहरू उभिनुहोस् है, अनि हाम्रो कमल बासँग पछाडि भेला हुनु होला।